नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। हामीले विभिन्न क्षेत्रका व्यक्तिसँग करका लागि सरकारले गरेको पछिल्लो ताकेताको विषयमा संवाद गरिरहेका छौँ। हामीसँग यति बेला संवादको लागि नेपाल उद्योग वाणिज्य सङ्घ पर्साका वरिष्ठ उपाध्यक्ष सुबोध कुमार गुप्ता सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। सम्पूर्णलाई नमस्कार छ र म केबी न्यूज टेलिभिजनलाई पुरै पर्सा जिल्लाका निजी क्षेत्रका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि आज यस क्षेत्रका कुराहरू, ट्याक्सका कुराहरू, रिलेटेड कुराहरू जुन गर्ने मौका दिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले सरकारले अगाडि बढाएको कर नीतिको विषयमा र ताकेता गरेको मिति जुन छ 7 गते र 15 गते, यो समयभित्र पर्सा क्षेत्रका उद्योग व्यवसायीले कर तिर्न सक्ने सम्भाव्यता कति छ? उनीहरूको धारणा के छ? पक्कै सर, अहिले जुन कुराहरू नेपाल सरकारले जुन कुराहरू राखेको छ, तर हामी करिब 2.5 महिना भइसक्यो। 3 महिनामा हामी पुगिराखेका छौँ। कोभिड-19बाट पुरै विश्व नै सङ्क्रमित भएको अवस्थामा त्यसको प्रभावहरू अर्थतन्त्रमा त्यसको प्रभावहरू पक्कै परेको छ। आज कुनै पनि इन्डस्ट्रिजमा खर्च बाहेक कुनै पनि कुराहरू भइराखेको छैन। सबभन्दा ठुलो खर्चको रूपमा ब्याज आइराखेको छ। त्यस्तै आयकर, मूल्य अभिवृद्धि कर, अन्त शुल्क यो एउटा ठुलो करको रूपमा हामी दिने अवस्थाहरू छ भने त्यस्तै हाम्रा जुन हाम्रा उहाँहरूलाई स्यालेरिजहरू टाइममा दिने एउटा जुन हाम्रो अवस्थाहरू छ, यसले कहीँ न कहीँ एउटा ठुलो समस्या उत्पन्न भइराखेको छ। यहाँका उद्योगहरू मलाई लाग्दछ कि पुरै नेपालका जति पनि उद्योग छ त्यसको 50% उद्योगहरू यस क्षेत्रमा छ। पुरै देशमा ठुलो उद्योग भन्दा 1500 उद्योगहरू यस क्षेत्रमा छन् र लाखौँ श्रमिकहरू यस क्षेत्रमा कार्यरत छन्। त्यसले गर्दा यो यति महिनाको अहिलेसम्म बियर गर्दै आइराखेका छौँ र लकडाउन अहिले खुल्न पनि सकेको छैन। 32 गतेपछि कुन अवस्था सिर्जना हुन्छ त्यो पनि हामीलाई थाहा छैन। त्यस अवस्थामा एउटा ठुलो करको रकम कसरी दाखिला गर्न सकिन्छ, यो एउटा मलाई लाग्छ कि नेपाल गरेको निर्णयको चाहिँ साइन्टिफिक छैन। यसलाई अलिकति कसरी अगाडि बढ्ने हो, साइन्टिफिक कसरी गर्न सकिन्छ, यहाँसम्म हुन्छ भने करको दायरामा जुन एउटा साना मझौला उद्योगीहरू हुनुहुन्छ उहाँलाई करको कति छुट दिन सकिन्छ त्यसमा पनि विचार गर्ने कुराहरू अहिलेको अवस्थामा करको लागि ताकेता भइरहेको छ। अहिलेको अवस्थामा सरकारले केही समय अगाडि 42-44 प्रकारका उद्योग खोल्न भन्यो। त्यो उद्योग सञ्चालन भएको छ र अहिले उठेको पैसा तिर्ने हो। चैतको र फाल्गुनको पैसा पनि उठेको छ। कर तिर्न व्यवसायलाई गाह्रो छैन भन्ने सरकारको दाबी छ। यसमा यहाँहरूको प्रतिक्रिया के छ? बिल्कुलै हामी नेपाल सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, पुरै नेपालको निजी क्षेत्र, वीरगञ्ज एउटा नमुना हुन सक्दछ। पुरा नेपालकै निजी क्षेत्र अहिले कुनै पनि त्यस्ता एक्सपेन्सेसहरू तत्कालै बेर गर्ने अवस्थाहरूमा छैन। आज उद्योगलाई कसरी बचाउने, नेपाल सरकारले जब भन्छ लकडाउन खुल्ला हुन्छ र उद्योग चलाउनु पर्ने अवस्था हुन्छ, त्यो बेलासम्म उद्योग बस्छ कि बस्दैन, त्यो एक्सपेन्सेसहरू आइराखेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालले जुन कुरा पनि गरिराखेको छ एउटा साइन्टिफिक भएर गर्नु पर्दछ र यो जुन मिति छ यो मिति नै साइन्टिफिक छैन। कमसेकम जुन दिन लकडाउन समाप्त हुन्छ त्यस पश्चात पनि 2 महिनाको एक्स्ट्रा टाइम राखेर त्यो ट्याक्सेसहरू पनि किस्तामा एकैचोटि दिन पर्ने अवस्थाहरू सिर्जना गर्नु हुँदैन। किनभने यो एउटा सरकारको निजी क्षेत्रलाई एउटा सपोर्ट हो। यो सपोर्ट जसरी पनि गर्नुपर्छ। आज नेपाल सरकारले ब्याजको रूपमा कुनै पनि खासै सपोर्ट गर्न सक्ने अवस्था हामीले हेरेको छैनौँ। 2% को कुरा पनि गरिएको छ, त्यो पनि एउटा एउटा केही उद्योगको लागि गरिएको कुराहरू छ। त्यस्तै श्रमिकको स्यालेरीको बारेमा पनि स्पष्ट नीति लिएको अवस्थाहरू छैन। त्यस्तै यो जति पनि ट्याक्सेसहरू तिर्ने कुरा छ त्यसलाई चाहिँ जेठ 25 गतेबाट 7 गते ल्याउनु भनेको यो 12 दिनमा कहाँबाट पैसा आउँछ त? उद्योगहरू बन्द छ, मान्छेले आफ्नो पैसाहरू उठाउन सकेको छैन। ट्राइपोड आइसिपीका जति पनि र मेटेरियलहरू छ त्यो उद्योगमा पुग्न सकेको छैन। उत्पादित भएका वस्तुहरू बजार व्यवस्थापन हुन सकेको छैन। मार्केटबाट पैसा पनि आउन के त्यस्तो अवस्थाहरू हामीले हेरिराखेको छैनौँ भने त्यो कहाँबाट पैसाहरू आउँछ? जति पनि हाम्रो लोन छ त्यो कम्प्लिटली युटिलाइज छ, या त त्यो स्टकको रूपमा छ नत्र बजारमा उधारोको रूपमा छ। क्यास भनेको एकदमै नगण्य छ। यस अवस्थामा त्यो पैसा जबसम्म बजारबाट कनेक्सन गर्ने वातावरण हुँदैन, आफ्नो भएर बनाएर वातावरण सिर्जना हुँदैन, तबसम्म सरकारले किस्ताका कुराहरू यो जति पनि करको कुराहरू छ त्यसलाई अलिकति स्लो गर्नु पर्दछ। हामी तिर्छौँ, हामी नेपाल सरकारको ट्याक्स तिर्ने नतिर्ने कुरा गरेको छैनौँ। अलिकति सहुलियत चाहिएको छ समयको।
अहिले त्यो समय त्यसमा व्यवसायलाई लाग्न सके। कस्तो प्रकारको सहुलियत चाहिएको हो? अब कर बिना अर्थतन्त्र चलाउनका लागि पनि कठिन छ। यो अवस्थामा पर्सा औद्योगिक क्षेत्र धेरै भएको क्षेत्र पनि हो। त्यहाँका उद्योगी व्यवसायको माग के छ? अहिलेको अवस्थामा सरकारले के चाहिँ गरिदियो भने यहाँहरूलाई सजिलो हुन्छ? यसमा नम्बर 1 हामी के भन्छौँ कि पुरा विश्वमा अहिले ब्याजको दर 5 देखि 7% मा छ। तपाईँ जापानको हेर्नुहोस्, युरोपियन कन्ट्रिजहरू हेर्नुहोस्, इन्डियामा पनि सिंगल डिजिटमा इन्ट्रेस्ट रेटहरू छ। आज हामी तपाईँ पनि कुनै पनि सामान किन्न जानुहुन्छ, कुनै घर बनाउन चाहनुहुन्छ भने 15 देखि 18% को इन्ट्रेस्टमा ब्याजको पैसाहरू पाइराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो समस्या भनेको अहिले इन्ट्रेस्ट रेटको हो। नेपाल सरकारले अहिले कुनेर नै निजी आफ्नो प्रॉफिटलाई रोक्ने हो। त्यो प्रॉफिटलाई एउटा मार्जिनलाई कसरी एउटा व्यवस्थित गरेर अहिले नाफा कमाउने समय होइन। निजी क्षेत्रलाई 5-7% इन्ट्रेस्टको सहयोग गरेको कारणमा निजी क्षेत्रलाई एउटा राम्रो सहयोग हुन्छ। त्यस्तै अहिले जुन कर्मचारीहरू हुनुहुन्छ त्यसमा कुनै पनि उद्योग सरकारले त भन्यो 42 किसिमको उद्योग चलाउनु पर्दछ, तर त्यसमा धेरै जसो उद्योग आज पनि बन्द छ या कुनै उद्योग चलिरहेको छ भने त्यो आफ्नो 20 देखि 25% क्याटेगोरीमा चलिराखेको अवस्थाहरू छ र त्यसमा 20 देखि 30% श्रमिक छ। बाँकी श्रमिकहरू अर्को जिल्लामा हुनुहुन्छ अथवा भारतमा हुनुहुन्छ अथवा आफ्नो घरमा बसिराख्नु भएको छ। त्यो श्रमिकलाई स्यालेरीहरू कसरी दिने, यो एउटा ठुलो भार चाहिँ हाम्रा औद्योगिक क्षेत्रहरू माथि पर्ने अवस्था हामीले हेरिराखेका छौँ। त्यसले गर्दाखेरि अहिले जति पनि हाम्रा एक्सपेन्सेसहरू छ, इलेक्ट्रिसिटीका एक्सपेन्सेसहरू छ, त्यो इलेक्ट्रिसिटीको एक्सपेन्सेसहरूलाई पनि सरकारले भनेको छ कि हामी डिमान्ड शुल्कको कुराहरू त्यो पनि कुराहरू कार्यान्वयन हुनु पर्यो। अहिलेसम्म जुन बिल आएको छ त्यसलाई डिमान्ड शुल्कहरू मिनाहा गरेर र तपाईँको पिक आवरको जुन चार्जेस छ त्यसलाई 50% जुन बजेटमा भने त्यसलाई मिनाहा गरेर अहिलेको अवस्थामा कोरोना पश्चात संक्रमितको संख्या बढ्दै गएको छ। पर्सामा पनि संक्रमितको संख्या धेरै छ। कति वर्ष अनुमान गर्न सकिने अवस्था छैन। उद्योग व्यवसाय बन्द गरेर राखिरहनका लागि लामो समय सम्भव छैन र उद्योग व्यवसाय सञ्चालन गर्नका लागि यहाँहरूको योजना के छ? सरकारले अब कसरी योजना अगाडि बढाइदियो भने लकडाउनको अवस्था लगायतका वर्तमान अवस्थालाई कसरी सहजीकरण गर्यो भने फेरि पनि उत्पादन र आपूर्तिको श्रृङ्खला जोड्न सकिन्छ? एकदमै हजुरको प्रश्न एकदमै सान्दर्भिक छ। यसमा म के भन्न चाहन्छु, नम्बर 1 सरकार एउटा गार्जियनको रूपमा अहिले प्रस्तुत हुने बेला हो। देशको सबभन्दा ठुलो अर्थतन्त्र भनेको हाम्रो औद्योगिक अर्थतन्त्र हो। त्यसलाई जोगाउनको लागि, त्यसको उत्पादन सुरु गर्नको लागि हामीले केही राहतका कुराहरू गरेको छौँ। त्यो राहतका कुराहरू के हो भने नेपाल सरकारले हामीले अहिले गरिराखेको खर्चहरू कटौती गर्नको लागि केही हाम्रो एउटा गार्जियनसिपको रोलमा प्रस्तुत हुनुपर्दछ। पहिला पनि भनिसकेका छौँ, स्यालेरिजका कुराहरू, इन्ट्रेस्टका कुराहरू, यस्ता इलेक्ट्रिसिटीका बिलका कुराहरू, यसमा अलिकति उहाँको राहत कुराहरू हामीले आशा राखेका छौँ। त्यसै अहिले जति पनि श्रमिकहरू हुनुहुन्छ भित्र बस्ने वातावरण उहाँले भन्नुहुन्छ बनाख्नै पर्ने छ, त्यो वातावरणहरू छैन। त्यसको लागि नेपाल सरकारले कसरी प्रस्तुत हुने, अहिले जति पनि उद्योगभित्र कार्यरत कर्मचारीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँको कोभिड-19 टेस्ट कसरी गर्ने त? सरकारले भन्छ त्यो टेस्ट गर्ने। अहिलेसम्म वीरगञ्जको कुनै पनि उद्योगमा त्यसको टेस्ट हामी PCR टेस्ट गर्न सकेको छैन। अन्तिममा सुबोध सर, करिब अन्तिममा सरकारले एकातर्फ परीक्षणको दायरा बढाउन सकेको छैन, अर्कोतर्फ उद्योग चलाउनु पर्नेछ। अहिले व्यक्तिहरू पर्साभन्दा बाहिर गएको, ठुला सहरबाट रोजगार कटौती भएपछि बाहिर गएको अवस्था छ। स्रोत साधनलाई एकत्रित गर्नुपर्नेछ। स्रोत साधन एकत्रित गर्नको लागि उद्योगी व्यवसायको योजना के छ र पर्सा क्षेत्रमा लकडाउनको मोडालिटी कस्तो भयो भने उद्योग व्यवसाय सामान्य हिसाबले सञ्चालन हुन सक्छ? सबभन्दा प्रथम यो उद्योगहरूलाई सहज सञ्चालन गर्नको लागि श्रमिकहरू, कर्मचारीहरू आफ्नो उद्योगसम्म पुग्ने वातावरणहरू सिर्जना हुनुपर्दछ। ड्राई पोर्टबाट, आइसिपीबाट जति पनि हाम्रो र मेटेरियलहरू छ, कच्चा पदार्थहरू छ, त्यो कच्चा पदार्थहरू इन्डस्ट्रीसम्म पुग्ने वातावरण हुनुपर्दछ। हाम्रो उद्योगबाट उत्पादित भएका रेडी प्रोडक्टहरू बजार व्यवस्थापन, बजारसँग पुग्नु पर्यो। कन्ज्युमरले इजिली किन्न सक्ने वातावरण सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ यसको लागि अब कसरी यो जुन लकडाउन छ यसलाई कसरी एउटा ओपन लकडाउन 2, 1, 3 गरेर कसरी गर्ने, किनभने बन्द गरेर हामी बस्न सक्ने वातावरणहरू छैन। त्यसले गर्दाखेरि बिस्तारै बजारलाई ओपन गर्ने, इन्डस्ट्रिजलाई ओपन गर्ने र जुन हाम्रो निर्देशनहरू छ यहाँका स्थानीय निकायमा एउटा अस्पष्ट निर्देशन दिएर त्यो अब हामी उद्योगलाई खुलाउन चाहिराखेका छौँ। त्यसको बजार व्यवस्थापनका कुराहरू, पासिसका कुराहरू, पेमेन्टेसनका कुराहरू, यसमा सरकार जबसम्म संवेदनशील हुँदैन तबसम्म लाग्दछ कि यहाँका उद्योगहरू चल्ने वातावरण हुन्छ। र आज पनि जति भने पनि
यो कोरिडोरको उद्योगहरू 20 देखि 25% क्यापेसिटीमा भन्दा बढी चल्न सक्ने अवस्था छैन। त्यसमा आफ्नो खर्च पनि जोड्ने अवस्था अहिले भएको छैन। त्यसले गर्दाखेरि सरकारको एउटा सामूहिक सपोर्ट, हामीले आर्थिकै सपोर्ट चाहिएको छैन। मैले भनेका कुराहरू यो कुराहरू मात्र पूर्ति गरेको खण्डमा र अर्को कुरा सबभन्दा संवेदनशील कुरा, कुनै उद्योगमा संक्रमण भएर कुनै व्यक्तिको मृत्यु भइराखेको छ भने त्यसको जिम्मा कसले लिने? किनभने आजसम्म कुनै पनि पिसिआर टेस्ट गरेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यसका व्यवस्थापनका कुराहरू, त्यस क्षेत्रका लाखौँ उद्योगका पिसिआर टेस्ट गर्ने वातावरण बनाउने कुराहरू नेपाल सरकार अलिकति संवेदनशील भएर यहाँ प्रस्तुत हुनुपर्ने अवस्था छ। हामीले यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। म केबी न्युज टेलिभिजनलाई पुरै निजी क्षेत्रको तर्फबाट र म आफ्नो संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले निजी क्षेत्रका कुराहरू आज पुरा देशलाई र स्टेक होल्डरलाई राख्ने मौका दिनुभएमा त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ सुबोध कुमार गुप्ता हुनुहुन्थ्यो, नेपाल उद्योग वाणिज्य सङ्घ पर्साका वरिष्ठ उपाध्यक्ष उहाँ रहनु भएको छ। पर्सामा औद्योगिक क्षेत्र धेरै छ र त्यहाँ काम गर्ने मजदुरको सङ्ख्या पनि उल्लेख्य छ र सङ्क्रमितको सङ्ख्या धेरै भएका जिल्लामध्ये पर्सा पनि एक हो। अहिलेको अवस्थामा पर्सा क्षेत्रका उद्योगिक व्यवसाय पनि समस्यामा परेका छन् र सङ्कट थप बढ्ने अवस्थामा छ। र यो अवस्थामा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्न नसकेको सरकारमाथि व्यवसायको गुनासो छ र उद्यम मैत्री वातावरण बनाउनका लागि पनि माग भइरहेको छ र निजी क्षेत्रले सरकारसँग राहतको प्याकेज लगायतको अवधारणाका विषयमा आग्रह गरिरहेको अवस्था छ। हामीले निजी क्षेत्रका प्रतिनिधिसँग संवाद गरिरहेका छौँ। यति बेला संवादको लागि हामीसँग अब्दुल मन्सुरी सम्पर्कमा रहनु भएको छ। उहाँ उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका अध्यक्ष रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब नेपालमा धेरै सङ्क्रमित देखिएको मध्येको नेपालगञ्ज पनि एउटा क्षेत्र हो। त्यहाँको उद्योगिक व्यवसायको पछिल्लो अवस्था कस्तो छ र सरकारको कर नीतिप्रति यहाँहरूको धारणा के छ? पछिल्लो अवस्थामा नेपालगञ्जमा अरू ठाउँ जस्तै 76 दिनदेखि नै लकडाउन भएको स्थिति छ र त्यो लकडाउनभित्र सरकारले एउटा नियम ल्याएको थियो कि चाहिँ 25 गतेसम्म कर तिर्नुपर्छ। त्यसमा हामीले एउटा विरोध कार्यक्रम पनि गऱ्यौँ र त्यो कर तिर्ने समय चाहिँ 7 गते सरकारले भनेको थियो र हामीले त्यो 7 गते नियम नमानेर हामी त 3 महिनासम्म, जुन दिन लकडाउन खुल्छ त्यसपछिको 3 महिनासम्म कर हामीले दाखला गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यो सरसङ्घीय कर यो अहिले बैंक ब्याज हामीले जुन भनेका थियौँ कि लकडाउन भरि जुन 0 आवर थियो, व्यवसाय बन्द थियो, उद्योग बन्द थियो, त्यो बेला चाहिँ लकडाउनको कारणले गर्दा ब्याज चाहिँ मिनाइ गर्नुपर्ने भने हामीले पहिलेदेखि भनिरहेका छौँ र सहुलियत ब्याज पनि को दायरा बढाउनुपर्छ त्यो पनि हामीले भनिरहेका छौँ र पुनर्कर्जा जुन छ कम्तीमा 30% राख्नुपर्छ। किनभने अहिले उद्योग 0 अवस्थामा भइसकेको छ। लकडाउनको कारणले गर्दा व्यवसाय खत्तम भइसकेको छ। किनभने अब कुनै पनि उद्योगमा 200-300 जना मजदुरहरू काम गर्छन्, ज्यादादारीमा काम गर्छन् भने, महिनावारी काम गर्छन् भने तिनीहरूलाई त हामीले पैसा दिनै पर्छ अथवा ब्याजबाट ल्याएर दिउँ, जहाँबाट ल्याएर हामीले दिनै पर्छ। त्यस कारणले यो सरसरी चाहिँ अब यो घर भाडाको सम्बन्धमा पनि हामीले कुरो उठाएका थियौँ। घर भाडा एकतिर भन्छ सरकारले घर भाडा दिनु पर्दैन, त मिलाउनु पर्छ। अर्कोतिर जुन घर धनीहरू छन् उहाँहरूसँग किस्त माफी भएको छैन, उहाँले किस्त तिर्नुपर्छ अनि घर भाडा कसरी मिला हुन्छ त्यो पनि त हेर्नुपर्छ सरकारले। यो 3-4वटा कुरा हामीले राखेका थियौँ। र अब साथसाथै यहाँहरूको माग त एकातर्फ छँदैछ, अर्कोतर्फ यही अवस्थामा उद्योग व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था पनि छ र सरकारले के दाबी गरिरहेको छ भने फाल्गुन र चैत महिनाको उठेको पैसा पनि दिनका लागि व्यवसायले अप्ठ्यारो माने भन्ने खालको सरकारको दाबी छ। यसमा कति सहमत हुन सकिन्छ? यसमा यहाँहरूको धारणा के छ? अब यो सबभन्दा पहिला 3 महिनादेखि लकडाउन छ त्यो सरकारले मान्नुपर्छ। लकडाउनको भित्र कसैले पैसा तिर्न सक्दैन त्यो पनि मान्नुपर्छ सरकारले। र चैत महिनासम्म चाहिँ चैत महिना जुन पैसा तिर्ने थियो चैत महिनादेखि नै सुरुवात भयो लकडाउनको र चैत महिनादेखि नै हाम्रो लकडाउन सुरु भयो र चैत महिनाको चाहिँ सरकारले असार मसानसम्म दिनुपर्छ त्यतिकै नै भनेको थियो। तर अब यो लकडाउनको बिचमा जुन पनि व्यवसायसँग जुन पनि उद्योगसँग केही पैसा थियो भने त्यो पनि आफ्नो स्टाफहरू छन् घरबाट दिनुपर्छ, आफ्नो स्टाफहरूलाई सेलेरी दिनु पर्यो। उनीहरू बिचरा 10 वर्षदेखि काम गरिरहेका छन् भने नदिकिन त हुँदैन। अहिले जुन खस्किँदो अवस्था छ उद्योगिक व्यवसायीहरू जुन पैसा तिर्नु नसकेको थियो त्यो पनि खाएर सिद्धिने अवस्था छ। मैले के क्वेसन एउटा गर्न चाहन्छु, उद्योगी व्यवसायी जुन नेपालमा 10औं वर्षदेखि 20औं वर्षदेखि सरकारले ट्याक्स बुझाउँदै आएका छन्, प्रत्येक वर्ष इन्कम ट्याक्स भ्याट बुझाइराखेका छन् कि सरकारले यति पनि यो उद्योगी व्यवसाय अहिले जुन 0 अवस्थामा पुगिसकेका छन्
त्यतिखेर सरकारले कम्तीमा राहत त दिनुपर्ने व्यवसायलाई हामीले तिरेको पैसामा 10% हामीले राहत दिनु पनि आज यो टेन्सन हुन्थेन, आज उद्योग व्यवसायको यो हालत हुन्थेन। हामीले जुन 9 खरब जति भन्सार राजस्वबाट उठाएर जान्छ सरकारलाई, त्यो सरकारले कम्तीमा अरू विदेशमा हेर्नुहोस्, अरू पनि देशमा हेर्नुहोस्, ट्याक्स रिटर्नको पनि व्यवस्था हुन्छ। अरू विदेशमा हेर्नुहोस् के हुन्छ भने सहुलियत हुन्छ, फेसिलिटी हुन्छ ट्याक्स पेड मान्छेलाई। त हाम्रो देशमा 1 रुपियाँको पनि फेसिलिटी हुँदैन। हाम्रो त आफ्नो जीवन बिमा पनि हुँदैन। हामी रिटायर हुन्छौँ 65 वर्षपछि रिटायर हुन्छौँ भने सरकारले हाम्रो सुविधा दिन्छ दिँदैन, तर हामीले जिन्दगीभरि बुझाएको ट्याक्स हामीले चाहिँ जम्मा गर्नुपर्छ। एउटा सरकारमा जुन सरकारी जागिर हुन्छ उनको पनि पेन्सनको व्यवस्था हुन्छ। जिन्दगीभरि उनी 20 वर्ष 25 वर्ष जागिर खान्छ भने उनको पनि पेन्सनको व्यवस्था हुन्छ, तर हामी डुबेको खण्डमा सरकारले त्यस्तो सहयोग गरेको अवस्था। अहिलेको अवस्थामा सरकारले यहाँहरूको लागि उपयुक्त हुने राहतको प्याकेज त नल्याएको गुनासो एकातर्फ छँदैछ, अर्कोतर्फ उद्योग धन्दा पनि चलाउन पाइन्छ कि पाइँदैन, कसरी सञ्चालन गर्ने भन्ने खालको अन्योलता पनि देखिँदै गएको छ। अब नेपालगञ्जमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ, 2 दिन पसल खोल्ने 3 दिन बन्द गर्ने अवस्था देखा परेको छ। यो अवस्थामा नेपालगञ्ज क्षेत्रका उद्योग व्यवसाय सञ्चालन गर्नको लागि र उत्पादनको श्रृङ्खला अगाडि बढाउनका लागि के गर्न सकिन्छ, कस्तो खालको व्यवस्था आवश्यक छ? यसमा चाहिँ फर्स्टमा उद्योग सञ्चालन र यो व्यवसायिक क्रमशः चाहिँ खोल्दै जानुपर्छ। जुन ठाउँमा जस्तै नेपालगञ्ज नगरपालिकामा त्यति सङ्क्रमित छैन भने नेपालगञ्ज नगरपालिका ओपन गरिदिनुपर्छ। हामीले सिडिओ साहबसँग यो कुरा पनि राखेका थियौँ। यो खुल्ला भएन भने यो कोरोनादेखि कम पर्छन्, मान्छे भुकै मर्न थाल्छन्, किनभने अब धान्ने अवस्था छैन। उद्योगिक व्यवसाय अब चाहिँ सक्दैनन्, किनभने जति उनीहरूसँग क्यापेसिटी त्यो क्यापेसिटी माथि भइसक्यो। र अर्को कुरो के भन्न चाहन्छु भने यो सहुलियत ब्याजको दायरा पनि बढाउनु पर्छ। जुन कि आधा उद्योग बन्द छन् भने कसरी सञ्चालन गर्ने, कसरी एक्टिभिटिज तिनको बढाउने, त्यो चाहिँ एक्टिभिटिज सरकारले गरेन भने आजको उद्योग सञ्चालनमा पनि धेरै समस्या परिरहेको छ। र यो अब चाहिँ लकडाउन खुलेन भने, अब चाहिँ लकडाउन सिस्टमेटिक खुलेन भने यहाँ त्यो के अवस्था हुन्छ भने यहाँ त अब व्यवसायले हामीले भन्छन्, उद्योगवादी आदर्शको नाताले भन्छन् अब चाहिँ हामीले आन्दोलन गर्नुपर्छ, अब चाहिँ हामीले व्यवसाय बन्द गरेर हामी बस्न सक्दैनौँ। बाध्य भएर अब 1-2 दिनमा व्यवसाय खुलेन भने यहाँ ठुलो समस्याले निम्ताउँछ सरकारले। व्यवसाय खोल्ने खालको यहाँहरूको योजना के छ र यहाँहरूसँग गुनासो राख्ने व्यवसायलाई कसरी आश्वस्त गर्दै आउनु भएको छ? सम्बन्धित निकायसम्म अब व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने खालका छलफल गर्न जाँदा उहाँहरूको प्रतिक्रिया कस्तो छ, कतिको आश्वस्त हुने खालको छ? योभन्दा अगाडि पनि हामी यहाँ सर्वदलीय मिटिङ भएको थियो, जो पार्टीका नेताहरू पनि आएको थियो, नगरपालिका सिडिओ साहब हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो। त्यतिखेर हामीले एउटा सेड्युल बनाएर दिएको थियौँ कि सबै व्यवसाय एकैचोटि सञ्चालन गर्नु हुँदैन। जुन अति आवश्यक चिज हो त खुल्ला नै हुन्छ, 6 दिन नै खुल्ला हुन्छ, 1 दिन शनिबार बिदा हुन्छ। अरू जस्तै आज फ्यान्सी पसल खुल्छ भने अर्को दिन फलाम पसल खोल्ने, अर्को दिन अर्को पसल खोल्ने भन्ने एउटा सेड्युल हामीले बनाएका थियौँ। तर 2 दिन त सेड्युल लागु भयो, 2 दिन व्यवसाय अलिक खुकुलो पनि हो, लकडाउन खुकुलो पनि हो। तेस्रो दिनदेखि चाहिँ फेरि सिडिओ साहबले भन्नुभयो अब त लकडाउन एकदम खराब बन्दै जानुपर्छ भने तेस्रो दिनदेखि फेरि लकडाउन भयो। जुन हामीले सेड्युल बनाएका थियौँ त्यो बिस्तारै पसल खुल्दा पनि जाने। र हामीले व्यवसायलाई यो पनि भनेका थियौँ तपाईँले सोसल डिस्टेन्स कायम राख्नु, यो पनि भनेका थियौँ। र अर्को एउटा हामीले के भनेका थियौँ भने सोसल डिस्टेन्स र सेनिटाइजर र सबै त्यो हात धुने साबुन बाहिर राख्नुहोस्, त्यो पनि हामीले भनेका थियौँ। त्यस्तो व्यवसायहरूले सञ्चालन गरेपछि अब हामीले विदेशमा पनि हेरिरहेका छौँ, अमेरिकामा त्यत्रो कोरोना छ, कोरोनाबाट मरिरहेछन्, तैपनि त्यो अर्थतन्त्रको लागि पनि व्यवसाय सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। त्यो हामीले सुझाव दिएका थियौँ। त्यसपछि चाहिँ फेरि 2 दिनपछि त्यो सुझाव चाहिँ यहाँहरू सुरक्षा सावधानी अपनाएर नागरिक स्वास्थ्यलाई ध्यानमा राखेर पसल व्यवसाय सञ्चालन गर्न तयार हुँदै पनि प्रशासनले आफू अनुकूल निर्णय गर्दा उद्योगिक व्यवसायलाई अझ बढी समस्या भएको हो। हामीले पसल सञ्चालन गर्ने बेला सबै व्यवसायलाई यो भनेका थियौँ सेनिटाइजर राख्नुहोस्, बाहिर चाहिँ हात धुने व्यवस्था गरिदिनुहोस् र सोसल डिस्टेन्स राखेर व्यापार गर्नुहोस्, मास्क लगाउनुहोस्। हामीले यहाँसम्म पनि व्यवसायले भनेका थियौँ कि तपाईँ यो ठान्नुहोस् तपाईँको पसलमा कोही ग्राहक आएछ भने त्यसलाई कोरोना छ, त्यो हिसाबले ट्रिट हुनु, त्यो हिसाबले सोसल डिस्टेन्स राख्नु। तर त्यो हुँदै पनि 2 दिन मात्रै पसल खोल्यो, त्यो पनि 50-50, 33-30% आधारमा हामीले पसल खोलिरहेको छ। र तेस्रो दिनदेखि फेरि सिडिओ साहबले कडाइको रूपमा चाहिँ लकडाउन सुरु गर्नुभयो। अहिलेको अवस्थामा आवश्यक क्षेत्रमै
फसल व्यवसाय सञ्चालन गर्नका लागि, उद्योग सञ्चालन गर्नका लागि भनिएको अवस्था छ। स्रोत साधनलाई एकत्रित गर्नको लागि सरकारले ध्यान दिएको अवस्था छैन। सरकारले तय गरेका, पालना गरेका, भनेका मापदण्ड पुरा गरेर यहाँहरू फसल व्यवसाय सञ्चालन गर्नको लागि, औद्योगिक कल कारखाना खोल्नको लागि अझ विशेष गरी केन्द्रित भएर कुरा गर्नुपर्दा आवश्यक क्षेत्रमा कामदार राखेर काम गराउन कति सम्भव छ? अन्तिममा संक्षेपमा बताइदिनुहोस्। एकदम सम्भव छ। यसमा सरकारले अलिकति ध्यान दियो भने यो एकदम धेरै सम्भव छ। व्यवसाय सञ्चालनको लागि कुनै पनि टेन्सनै छैन। सबै व्यवसायले कोरोना कस्तो हो भनेर बुझिसकेका छन्। उद्योगीहरूलाई पनि केही टेन्सन छैन। तर एकतिर लकडाउन लगाउने, अब उद्योग खुल्ला लगाउने, अर्कोतिर हाम्रो आउने जुन उद्योगमा काम गर्ने मजदुरहरू हुन्छ तिनलाई रोडबाट भित्र जान नदिने, यो पनि धेरै समस्या छ। त्यस कारणले यसमा समस्या केही पनि छैन। सरकारले ध्यान दियो, बिस्तारै हामी उद्योग र व्यवसाय सञ्चालन गर्न तयार रहेका छौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद एबिन्युजलाई पनि नमस्ते। उहाँ अब्दुल वाहिद मन्सुर सम्पर्कमा रहनु भएको थियो। उद्योग वाणिज्य सङ्घ नेपालगञ्जका उहाँ अध्यक्ष हुनुहुन्छ र अहिले उद्योगी व्यवसायको साझा समस्या हो उद्योग व्यवसाय सञ्चालन गर्न नसक्नु र सो किसिमको वातावरण नबन्नु। लामो समयदेखि मुलुक लकडाउनको अवस्थामा छ। एकातर्फ उद्योगी व्यवसायले उत्पादन र आपूर्तिको श्रृङ्खला जोड्न पाएका छैनन्, अर्कोतर्फ सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र जनस्वास्थ्यको विषय पनि उत्तिकै महत्त्वपूर्ण मुद्दा बनेर देखा परेको छ। र एकातर्फ उद्योग व्यवसाय सञ्चालन गर्न नपाएर समस्यामा परिरहेको अवस्थामा सरकारले कर तिर्नका लागि ताकेता गरेको छ। तर उद्योग व्यवसाय सञ्चालन गर्नको लागि, उद्योगी व्यवसायलाई सहयोग पुर्याउनका लागि र उद्योगी व्यवसायको उत्पादनलाई बजार दिने विषयमा, स्रोत साधनलाई एकत्रित गरेर उत्पादनलाई सहजता कायम गर्ने विषयमा सरकारले खासै निर्णय गरेको भने पाइएको छैन। लकडाउनको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा सरकार अनभिज्ञ छ। परीक्षणको दायरा बढ्न नसक्दा कुन क्षेत्रमा कति व्यक्ति सङ्क्रमित छन् र अब परीक्षणको दायरा कसरी अगाडि बढाउनु पर्नेछ, भावी रणनीति कसरी बनाउनु पर्नेछ लगायत विषयमा नेपाल सरकारको तयारी भने अपुग देखिएको छ। अब व्यवसायीले धैर्यताको बाँध फुटेको र अब लामो समय प्रतीक्षा गरेर बस्न नसक्ने बताइरहेका छन् र सरकारसँग लकडाउन खुकुलो बनाउनका लागि र बन्दाबन्दीलाई सधैँको लागि बन्द गर्नको लागि समेत आग्रह गरिरहेको अवस्था छ र सरकारले अब ढिला गरेमा व्यवसायी प्रतिरोधमा उत्रिने पनि चेतावनी आइरहेको छ। करको कहर, कठोर सरकार, यो विशेष प्रस्तुति आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।